वन सर्वेक्षण अथवा वन गणना, फरेस्ट इन्भेन्ट्री हैन। हामीले यसलाई सर्वक्क कसरी बुझौँ भन्दाखेरि भने एकदम सजिलो प्रकारले राष्ट्रिय जनगणना हुन्छ। अब जनगणना हुँदाखेरि चाहिँ मान्छेहरू गनिन्छ, देशका मान्छेहरू गनिन्छ। त्यसमा पुरुष कति छन् हैन, स्त्री कति छन्, त्यसमा चाहिँ प्रौढहरू कति छन्, युवा कति छन् हैन, केटाकेटीहरू कति छन्, अब नागरिकहरूको स्वास्थ्यको स्थिति, त्यसपछि उनीहरूको शैक्षिक स्थिति, रोजगारी बेरोजगारी यावत विषयहरू चाहिँ हामीले त्यो राष्ट्रिय जनगणनामा लिन्छौँ। त्यस्तै गरी वनको गणना पनि हामीले देशमा कति क्षेत्रमा वन छ हैन, वनको हैसियत कस्तो छ, कुन कुन जातका चाहिने रुख बिरुवाहरू छन्, तिनीहरूको स्वास्थ्यको स्थिति, तिनीहरूको चाहिने उत्पादन गर्ने क्षमताको स्थिति यो के छ भनेर हामीले जसरी राष्ट्रिय जनगणना गर्छौँ त्यस्तै गरी हामीले चाहिँ वन गणना गर्ने हो। र अब अहिले कृषिको पनि गणनाहरू चलिरहेको छ। र वन गणना चाहिने अब जनगणना जस्तो 1 by 1 हामीले गर्न सम्भव छैन। है एकजना भाइले त्यसलाई भन्नुभयो। अब हामीले जनगणना गर्दा सबै मानिसहरूको घर घरमा गएर सबै स्त्री पुरुष बालबच्चा प्रौढ युवा विवाहित अविवाहित धर्म कल्चर समेतको चाहिने विवरणहरू हामीले भर्ने गर्छौँ। तर राष्ट्रिय वनगणनामा हामीले चाहिँ स्याम्पल लिन्छौँ। अझ स्याम्पलिङको कुरा आएको छ, हामीले स्याम्पल लिन्छौँ र अब त्यो स्याम्पल लिँदाखेरि चाहिँ अब स्याम्पल इन्टेन्सिटी 0.5%, 0.1%, 1% यस्तो विभिन्न ढङ्गले लिने चलनहरू पनि छ। फरेस्ट इन्भेन्ट्रीको कुरा गर्दाखेरि अब सामुदायिक वनले एउटा खालको प्र्याक्टिसमा फरेस्ट इन्भेन्ट्री गरिरहेको छ, संरक्षित क्षेत्रहरूमा एउटा खालको प्र्याक्टिस छ। अब समग्रमा त्यो वन गणना नै भए पनि फरेस्ट इन्भेन्ट्री नै भए पनि अलिकति तरिकाहरू त्यसका डिजाइनहरू चाहिँ फरक फरक हुन सक्छन्। जस्तो सामुदायिक वनमा मलाई अलिकति अनुभव छ। हामीले रेक्ट्याङ्गुलर प्लटलाई हामीले चाहिँ कति हेक्टरमा कतिवटा प्लट चाहिन्छ भनेर सामान्य एउटा सामुदायिक वनको गाइडलाइनले निर्दिष्ट गरेको गाइडलाइन अनुसार हामीले लिने गर्छौँ। तर अब यो नेसनल लेभलको यो वन गणना चाहिँ अलिकति साइन्टिफिक तरिकाबाट 2010मा चाहिँ सुरु भयो र 2010 देखि 2014 सम्म पहिलो चरणको नेसनल लेभलको फरेस्ट इन्भेन्ट्री भएको छ। यो अहिलेको हाल वन मन्त्रालय अन्तर्गत हाम्रो फरेस्ट रिसर्च एन्ड ट्रेनिङ सेन्टर बबरमहल काठमाडौँ यसको नेतृत्वदायी संस्था चाहिँ यो हो। र यो संस्थाको नेतृत्वमा चाहिँ हामीले राष्ट्रिय वनगणना 2010 देखि 2014 सम्म पहिलो चरणको सम्पन्न गरेका थियौँ। त्यसपछि 2016बाट फेरि त्यसको रिमेजरमेन्ट पहिला गरेकै प्लटहरूमा हामीले रिमेजरमेन्ट गर्यौँ। अब त्यो प्लटहरूलाई कसरी राखियो, कति सङ्ख्यामा प्लटहरू राखियो, कति चाहिँ कसरी हामीले त्यसको मेजरमेन्ट गर्यौँ र अब अहिले रिमेजरमेन्ट पनि के छ भने त्यो पहिलाका प्लटहरू सबै हाम्रा पर्मानेन्ट प्लटहरू हुन् र त्यो पर्मानेन्ट प्लटमा रिमेजरमेन्ट गर्दाखेरि कसरी चाहिँ त्यो प्लटमा पुग्नुपर्छ भन्ने बारेमा म अलिकति बताउँला। म सुरुमै अब प्लटहरू कसरी डिजाइन गरिए र कतिवटा प्लटहरू चाहिँ हामीले त्यहाँ राखिएको छ भन्ने विषयमा म तपाईँहरूलाई केही मैले तपाईँहरूलाई भनिसकेँ। हामीले 2010मा हामीले चाहिँ वनगणना सुरु गरेको। यसमा पहिलो फेजमा त्यो सम्बन्धित स्लाइडहरू चाहिँ तपाईँहरूले देखाउँदै जान सक्नुहुन्छ। यो पहिलो फेजमा नेपालको नक्सालाई फो मल्टिपल फोको चाहिने हिसाबले चाहिँ नेपालको नक्सालाई चाहिँ भाग गरेर नेपालको नक्साभरि नै 55,358वटा प्लट्सहरू चाहिँ राखिएको थियो, जसमा चाहिँ फरेस्ट कभरभित्र भएका प्लटहरू राखेर अरू प्लटहरू हटाइयो र 2544वटा स्याम्पल प्लटहरू चाहिँ फरेस्ट कभर अथवा ग्रिन कभरभित्र परे। त्यसमा फरेस्ट प्लट भनेपछि फरेस्ट ल्यान्डभित्रका प्लटहरू चाहिँ 1553वटा र अदर फरेस्ट ल्यान्डभित्र 105वटा र अदर ल्यान्डभित्र तपाईँको 886वटा गरी जम्मा हामीले
2544वटा प्लटमा हामीले फरेस्ट इन्भेन्ट्रीको निम्ति डाटा लिने काम गरिएको थियो। त्यसमा साथीहरूलाई अलिकति म के क्लियर गर्न चाहन्छु भन्दाखेरि भने यो फरेस्ट प्लट अदर वुडल्यान्ड र चाहिँ अदर ल्यान्ड यो भने के हो भन्ने कुरा चाहिँ आउन सक्छ। जस्तो नेपालको हामीले फरेस्ट ल्यान्ड केलाई भन्ने, फरेस्ट ल्यान्ड केलाई भन्ने, अदर वुडल्यान्ड केलाई भन्ने र अदर ल्यान्ड केलाई भन्ने, यो विषयमा के छ भन्दाखेरि भने हाम्रो गाइडलाइनले निर्दिष्ट गरेको अनुसार क्राउन कभर 10% भन्दा बढी, त्यो पनि 5 मिटर भन्दा अग्ला रुखहरूको क्राउन कभर 10% भन्दा बढी र त्यो वनले ढाकेको एरिया 0.5 हेक्टर भन्दा बढी एरिया छ भने त्यसलाई हामीले फरेस्ट ल्यान्ड भनेको छ। फरेस्ट ल्यान्ड भनेको चाहिँ 5 मिटर भन्दा अग्ला रुखहरूको क्राउन कभर 10% भन्दा बढी भएको हुनु पर्यो र 0.5 हेक्टर भन्दा बढी फरेस्ट कभरेज हुनु पर्यो, त्यो फरेस्ट ल्यान्ड भयो। अदर वुडेड ल्यान्ड भनेको चाहिँ तपाईँको 5 मिटरसम्मका यो श्रब ल्यान्डहरू चाहिँ पर्छ धेरै जसो यसमा। 5 मिटरसम्मका रुखहरूको क्राउन कभर 5 देखि 10% भएको र 0.5 हेक्टर भन्दा बढी कभर भएको चाहिँ हामीले अदर वुड ल्यान्डमा राखेका छौँ। त्यस्तै अदर ल्यान्ड भनेको के हो त भन्दाखेरि भने तपाईँको अहिले नेपालको वनहरू चाहिँ अब प्राइभेट फरेस्टहरू पनि छ। अब त्यो ग्रिन कभरमा चाहिँ फरेस्ट ल्यान्डको हिसाब गर्दाखेरि तिनीहरू पनि आउँछन् प्राइभेट फरेस्टहरू। अब एग्रिकल्चर ल्यान्ड, एबन्डेन्ट एग्रिकल्चर ल्यान्डहरू पनि धेरै जसो मिड हिलमा तिनीहरूले जङ्गलको रूप धारण गरिसकेका छन्। त्यहाँ उत्तिस चिलाउने कटुसदेखिसम्म तमाम रुखहरू, सिरिसका रुखहरू आउने भइरहेको छ। त्यो पनि हामीले चाहिँ त्यो अदर वुडल्यान्डमा चाहिँ संलग्न राखेका छौँ। त्यस्तै अब रोड साइड फरेस्टहरू, क्यानल साइड फरेस्टहरू त्यस्तो परेको छ भने पनि ती सबै फरेस्टहरू चाहिँ त्योभित्र इन्क्लुड छन्। तर के छ भने हाम्रो स्याम्पल प्लट चाहिँ 0.5 हेक्टर भन्दा बढी एरिया चाहिने वरिपरि त्यसको सराउन्डिङमा, स्याम्पल प्लटको सराउन्डिङमा 0.5 भन्दा बढी चाहिँ त्यसको फरेस्ट एरिया कभरेज हुनुपर्छ। त्यस कारणले हाम्रो स्याम्पल प्लटहरू चाहिँ अब नेपालको एकदम फरेस्ट ल्यान्ड भनेर नेपालको कानुनले चाहिने फरेस्ट ल्यान्ड भनेर भनेको तोकिएको क्षेत्रभन्दा बाहेक पुरै चाहिँ यसले चाहिँ हाम्रो सर्वेले चाहिँ नेपालको ग्रिन कभर भन्नुहोस् न तपाईँ, ग्रिन कभर चाहिँ तोकिएको फरेस्ट ल्यान्डभन्दा बाहिर भएका फरेस्टहरूलाई पनि, एग्रिकल्चर ल्यान्डमा भएका विकास भएका फरेस्टहरूलाई पनि हामीले यसमा इन्क्लुड गरेका छौँ। मैले तपाईँहरूलाई अहिलेसम्म चाहिँ हामीले कतिवटा प्लट राख्यौँ भन्ने कुरा बताएँ। हामीले चाहिँ 2544वटा प्लटहरू राख्यौँ देशैभरिमा। यी प्लटहरू चाहिँ फरेस्ट ल्यान्डमा परे, अदर वुड ल्यान्डमा परे, त्यसपछि अदर ल्यान्डमा परे। अब यतिसम्म मैले तपाईँलाई बताएको छु। त्यसपछि पछि हामीले यो टोटल फरेस्ट ल्यान्डमा चाहिँ हाम्रो 1553वटा प्लट हो। फरेस्ट ल्यान्डमा टोटल यो प्योर फरेस्ट ल्यान्डमा परेको चाहिँ पछि हामीले रिमेजरमेन्ट गर्दाखेरि 2016देखि यता रिमेजरमेन्ट गर्दाखेरि हामीले एडिसनल प्लटहरू पनि थपेका छौँ। त्यसमा तराईमा 205वटा प्लटहरू थपिएको छ र मिड माउन्टेनमा 336वटा प्लटहरू थपिएको छ। तपाईँहरू अहिले नोट गर्न सक्नुहुन्छ। त्यो फरेस्ट ल्यान्डमा यो 1553 भन्दा एक्स्ट्रा 205 एगेन प्लस 336 205 प्लस 336 र यो कसरी चाहिँ स्याम्पल प्लटको चाहिँ डिजाइन कसरी भएको छ यसमा के छ भने मैले पहिलो 1 नम्बर लेखेको चाहिँ तराई रिजनको लागि हो। तराई रिजनमा 300 र 300 स्क्वायरमा हामीले 4वटा प्लट राखेका छौँ। यो एउटा क्लस्टरमा 4वटा प्लट, 4वटा प्लटको डिस्टेन्स चाहिँ 300 र त्यो प्लट चाहिँ 20 मिटर रेडियसको हुन्छ। म प्लटको बारेमा अब यसपछि जाउँला, अहिले यति नै बताउँछु। र तराई बाहेकका अरू रिजन जस्तो चुरे, मिड हिल अनि त्यसपछि हाई हिल र चाहिँ हाई हिमालयमा चाहिँ हामीले एउटा क्लस्टरमा 2 नम्बर उसमा देखाए जस्तो हामीले 6वटा प्लट यसमा डिजाइन गरिएको छ। प्लटको साइज सेम हो, सबै देशैभरिको निम्ति एउटै साइजको प्लटहरू हो, तर प्लटको नम्बर चाहिँ तराईको क्लस्टरमा 4वटा, पहाडको क्लस्टरमा 3वटा
हामीले त्यहाँ डिजाइन गरेका छौँ। र पहाडको क्लस्टरमा चाहिँ यसको होरिजेन्टल अथवा यसको वेट अथवा चाहिँ के भन्छ यसलाई नर्थ इस्ट वेस्ट चाहिँ हाम्रो 300 मिटर, नर्थ साउथ चाहिँ 150 मिटरको डिस्टेन्समा हामीले यसरी 6वटा प्लट राखेका छौँ। यो चाहिँ हाम्रो तराई रिजनको निम्ति पहिलो नम्बरको, त्यसपछि तराई बाहेक अरू चुरिया, मिड हिल, हाई हिल्स र हिमालय रिजनको निम्ति 2 नम्बरको यो टाइपको प्लट डिजाइनहरू छ। र प्लटभित्र चाहिँ हाम्रो प्लट हुन्छ 20 मिटर रेडियसको प्लट हुन्छ, 20 मिटरको रेडियसको प्लट। त्यसपछि त्योभित्र इनर प्लटहरू हुन्छन् 15 मिटर रेडियसको, 8 मिटर रेडियस र 4 मिटर रेडियसका इनर प्लटहरू हुन्छन्। हामीले 20 मिटर रेडियसभित्र डिबिएच डायमिटर एट ब्रेस्ट हाइट भनियो। डिबिएच चाहिँ 20 मिटरभित्रको भित्र चाहिँ हामी 30 सेन्टिमिटरभन्दा बढी, 30देखि सेन्टिमिटरभन्दा बढी डायमिटर भएका रुखहरू हामी त्यहाँ मेजरमेन्ट गर्छौँ। त्यसपछि हामी 15 मिटरसम्म हामी 20देखि 30 सेन्टिमिटर डायमिटर भएका रुखहरू गर्छौँ, त्यसको मेजरमेन्ट लिन्छौँ। 8 मिटरसम्म हामी डायमिटर 10देखि 20सम्मका मेजरमेन्ट गर्छौँ। 4 मिटरसम्म सबैभन्दा सानो सर्कलमा हामी डायमिटर 5देखि 10सम्मका रुखहरू मेजरमेन्ट गर्छौँ। त्योभन्दा बाहेक चाहिँ यहाँ के हुन्छ भने 10 मिटरको चारवटै चाहिँ कार्डिनलमा 2 मिटर रेडियसको हामीले चाहिँ एउटा सानो प्लट पनि बनाउँछौँ। यो 10 मिटरमा हुन्छ। त्योभित्र हामी सिल्डिङ, स्याप्लिङ, श्रब्सहरूको चाहिँ रेकर्ड लिन्छौँ। त्यसपछि 5 मिटरकै 4 कार्डिनलमा नर्थ इस्ट, साउथ वेस्ट चारैतिर हामी हब्सहरू लिन्छौँ। त्यसपछि चाहिँ हामीले सोइलको हामीले यो यसमा अहिले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि भने हामीले फरेस्टको ग्रोइङ स्टक मात्रै लिइरहेको छैनौँ, हामी कार्बनको पनि स्टडी गरिरहेछौँ। कार्बनको चाहिँ सोइल कार्बनको चाहिँ स्टडीको निम्ति हामीले यो पहिला 2010देखि 14सम्म काम गर्दा हामीले अहिले यो फिगरमा देखाए जस्तै 4 कार्डिनल नर्थ इस्ट, अब 0 डिग्री, 90 डिग्री, 180 डिग्री र 270 डिग्रीमा हामीले त्यहाँबाट सोइल स्याम्पल पनि लिन्छौँ। र सँगसँगै फेरि त्यो सोइल स्याम्पल लिएकै चाहिँ 1 मिटर घेराभित्र त्यहाँभित्रको लिटर डिब्रिजहरू पनि कलेक्सन गरेर त्यसको चाहिँ यो सबै कुरा चाहिँ हामीले कार्बन स्टडीको यो पछिल्लो चरणमा मैले सोइल लगायत डिब्रिज लिटरहरूको कुरा चाहिँ कार्बन स्टडीको निम्ति तपाईँहरूलाई बताएको हुँ। यसरी हामीले चाहिँ स्याम्पल प्लटको चाहिँ डिजाइन गरेको छ। र यस्तो स्याम्पल प्लटहरू चाहिँ पहिला चाहिँ यो 2544 हो त्यसैभरि। अब अहिले अलिकति मैले थप तपाईँहरूलाई पहिले बताएँ। तराईमा 205 र मिड माउन्टेनमा 336 प्लट नम्बरहरू चाहिँ पढेको छ। र यो यति प्लटमा हामीले लिन्छौँ। अब यसमा त स्याम्पल इन्टेन्सिटी त्यस्तो राखिएको छैन। यहाँ के छ यसको कन्सेप्ट भन्दाखेरि भने 10% भन्दा कम इरर, 10% भन्दा कम इरर, जति धेरै प्लटमा काम गर्यो त्यति इरर कम आउँछ भन्ने चाहिँ नि सिद्धान्त छ। र 10% भन्दा कम इरर आउने उसमा चाहिँ हामीले यो काम गरेका छौँ। अब हाम्रो चाहिँ मिनिस्ट्रीदेखि हाम्रो जसले यसको नेतृत्व गरेका छ फरेस्ट रिसर्च एन्ड ट्रेनिङ सेन्टर, अब उनीहरूको मान्यता के हो भन्दाखेरि भने काम गर्दाखेरि 10% भन्दा कम इरर। अब फरेस्ट्रीको काममा फरेस्ट्री इज एप्लाइड साइन्स भन्छ नि, तपाईँलाई सबैलाई थाहा नै भएको कुरा हो। अब थोरै चाहिने म्यानुअल इररहरू, थोरै अरू इररहरू हुने गर्छ, तर त्यो हाम्रो इररहरू चाहिँ 10% भन्दा बढी हुनु भएन। यो गाइडलाइनमा यो लेखेको छ। हाम्रो गाइडलाइनमा यो लेखे पनि हामीले प्र्याक्टिसमा फिल्डमा जाँदाखेरि चाहिँ मोर देन 5% भन्दा कम इररमा काम गरिरहेछौँ अहिलेसम्मको रेकर्डमा। हामीले लास्ट इयर पनि काम गर्दाखेरि 2.5 त्यस्तै इरर आएको थियो, कहिले 3%, कहिले 2.5, कहिले 1.5 त्यस्तो इररहरू आइरहेको छ प्र्याक्टिसमा चाहिँ। तर अब गाइडलाइनमा चाहिँ 10% तोकिया रहेछ।
र अब यसमा मैले अब थोरै अब कसरी त्यहाँ हामीले रेकर्ड लिने काम प्लटभित्र हामी कसरी गर्छौँ, अब रुखहरूको कुन कुन हिसाबले त्यसको मेजरमेन्ट गरिन्छ भन्दा मेजरमेन्ट गर्छ। मैले रुखलाई काउन्टिङ गर्ने हिसाबले हामीले यो प्लटको सेन्टरबाट हामीले चाहिँ क्लकवाइज डाइरेक्सनमा 0 डिग्रीदेखि 360 डिग्रीसम्म काम गर्छौँ र प्रत्येक रुखको प्लट सेन्टरबाट डिस्टेन्स मैले त्यो ट्याली सिट पनि तपाईँहरूलाई देखाउनु पर्ने थियो, त्यो चाहिँ अलिकति सम्भव भएन। तर जुन मैले तपाईँहरूलाई त्यो फिगरमा प्लट देखाएँ त्यो प्लट सेन्टरको क्लकवाइज डाइरेक्सनमा हामी चाहिँ प्लट सेन्टरबाट हरेक रुखको दूरी र कति बेरिङमा छ त्यो रेकर्ड सहित उतार्ने गर्छौँ र उतार्दाखेरि त्यसको डायमिटर, त्यसको स्पेसिस, रुखको क्लास, त्यसपछि क्राउन कभरको स्थिति, रुखमा त्यस्तो कुनै रोगहरू किराहरू देखिएको छ कि, यी सबै कुराहरू र अब त्यो प्लटभित्र पर्ने क्लाइम्बर्सहरूको समेत चाहिँ रेकर्ड लिनेहरू गरिन्छ। त्यो अब ट्याली सिट नै थियो हामीसित, त्यो चाहिँ अलिकति सम्भव भएन। हामीसित यो इन्भेन्ट्रीको यस्तो यो गाइडलाइनहरू छ, हामीले यो गाइडलाइन यही गाइडलाइन अन्तर्गत लिएर काम गर्ने हो। मैले तपाईँहरूलाई सामान्यतया अब नेपालमा यो नेसनल फरेस्ट इन्भेन्ट्रीको कामहरू कसरी सुरु भएको, कसरी भएछ, यसको प्लटहरूको डिजाइन, क्लस्टरहरूको डिजाइन, यसको फिजियोग्राफिक जोन अनुसार भएका कामहरूमा अलिकति थोरै फरकपनहरू, थोरै त्यो कुराहरू बताएँ। स्याम्पल प्लटको भित्रको डिजाइनलाई पनि मैले तपाईँहरूलाई देखाएँ। अब सबै कुराहरूलाई एकदम बुझ्नको लागि त फिल्डमा गएर हामीले अभ्यासै गर्नुपर्ने हुन्छ। सर, यो स्याम्पल प्लट के को आधारमा निर्धारण गरिन्छ नि? ऱ्यान्डमै हो कि होइन, मैले स्ट्रेटिफाइड गरेर हो कि? पहिला तपाईँलाई भने होइन, पहिला चाहिँ नेपालको नक्सालाई 4-4 किलोमिटरको ग्रिडमा नक्साभित्र चाहिँ स्याम्पल यो प्लटहरू राख्ने काम गरियो क्लस्टर सहित है। क्लस्टर सहित चाहिँ यो स्ट्रेटिफाइड नै हो। राखिसकेपछि ग्रिन कभरभित्र भन्दा बाहिर जति पनि पर्यो नि, छाप लाग्यो नि, तपाईँको सहरको एरिया, एग्रिकल्चर ल्यान्डको एरिया, रोड साइड अथवा नदी योहरू सबैतिर परे। यो 4-4 किलोमिटरमा जाँदाखेरि त्यो सिस्टमेटिक अर्डरमै भयो ती सबै कुराहरू। त्यसपछि चाहिँ बाँकी ग्रिन कभर फरेस्ट एरिया भन्दा बाहिर भएका प्लटहरूलाई चाहिँ हटाइयो। त्यो हटाउँदाखेरि चाहिँ देशैभरिमा 2544 प्लट्सहरू चाहिँ बाँकी रहे र ती प्लटहरूमा चाहिँ मेजरमेन्टका कामहरू। यसमा कसो हुन्छ भन्दाखेरि पनि त्यो इन्भेन्ट्रीलाई पर्मानेन्ट प्लट बनाइएको छ है। फेरि त्यसको सेन्टर प्लटमा रड गाडिएको हुन्छ हेर्नुहोस्, अनि नर्थको 5 मिटर त्यसको नर्थतिर पनि अर्को रड गाडिएको हुन्छ। हामीले रिमेजरमेन्ट कसरी गरिरहेछौँ भन्ने बोल्दाखेरि म त्यसलाई बताउने विचार गरिरहेको छु। त्यो धेरै नै डिफिकल्ट टास्क हो नयाँ विद्यार्थीहरूको लागि। अब मसँग अहिले भर्खरै बिएससी पास गरेका भाइहरू, एमएससी गरेका भाइहरू पनि फिल्डमा गइराख्नु भएको छ होइन। उहाँहरूले धेरै कुराहरू मबाट सिक्नु भएको छ क्या। अब हाम्रो दिपेश प्रताप भाइ पनि अहिले मसँग हुनुहुन्थ्यो, उहाँले धेरै कुरा सिक्नु भएको छ मबाट। अरू पनि धेरै भाइहरू हुनुहुन्छ। त्यो रिमेजरमेन्ट झन् गाह्रो टास्क छ। हामीले चाहिँ पहिले नै मेजरमेन्ट 5 वर्ष अगाडि 6 वर्ष अगाडि मेजरमेन्ट गरेका प्लटहरूमा हामीले एउटा सिम्पल जिपिएसको उसको माध्यमबाट हामी कसरी त्यहाँ जान सक्छौँ, तर जिपिएसले हामीलाई कसरी पुर्याउँछ, त्यहाँ गएर के घट्नै पर्छ, म केही समयपछि बताउँला। तर मैले एउटा कुरो बताउन छोडेँ, यी सबै प्लटहरू चाहिँ यो सिस्टमेटिक अर्डरमा चाहिँ राखिएका प्लटहरू हुन्। अनि यी सबै प्लटहरूको जिपिएस पोइन्टहरू चाहिँ पहिले नै चाहिँ फिक्स छ, अफिस पनि पहिले नै डिजाइन गरेर फिक्स गरिएको छ र हामी चाहिँ त्यो जिपिएसकै माध्यमबाट गएर प्लट इस्टाब्लिस गर्छौँ। त्यो प्लट कसरी इस्टाब्लिस गर्ने भन्ने विषयमा पनि धेरै कुराहरू छन्। हामी जिपिएसको माध्यमबाट जान्छौँ। जिपिएस उतिर हाम्रो चाहिँ जिपिएस चाहिँ 10 मिटरदेखि 20-30 मिटरसम्म पनि इरर आउँछ कहिलेकाहीँ। तर हामी चाहिँ 5 मिटर इररमा, 5 मिटर इररमा चाहिँ हामी काम गर्ने गरेका छौँ र हामीलाई जिपिएसले 5 मिटर इरर र 5 मिटर इरर जतिखेर त्यो हुन्छ त्यतिखेरको सिचुएसनमा हामीलाई कहाँनिर लोकेट गर्छ
हामीले त्यसलाई चाहिँ त्यहाँनिर प्लट इस्टाब्लिस गर्ने गरेको छ। नभए त्यो बायस हुन्छ, कहिले अब त्यो जिपिएस सिरियर तपाईँहरूलाई थाहा छँदैछ, अब कहिले 15 मा पुग्छ, कहिले 20 मा पुग्छ, 30-35 सम्म पनि पुगिरहेको हुन्छ। हामी त्यति धेरै इरर भएको बेलामा चाहिँ हामीले प्लट इस्टाब्लिस गर्दैनौँ, हामी वेट गर्छौँ, पर्खिन्छौँ र त्यसलाई 4 मिटर 5 मिटरमा आउन दिन्छौँ। विशेष गरी 2010 देखि 2014 सम्मको हाम्रो नेसनल फरेस्ट इन्भेन्ट्रीको फाइन्डिङ्सहरू के आयो त, यो चाहिँ नि कस्तो आयो भन्ने विषयमा म तपाईँहरूलाई थोरै सेयर गर्छु। यसमा समग्रमा फरेस्ट एरिया 44.74% भन्ने आएको छ रिजल्टमा है। तपाईँहरूलाई अलिकति याद भयो होला, मैले त्यहाँ चाहिँ फरेस्ट एरियाको बारेमा अहिले बताउँदा फरेस्ट एरिया भने एउटालाई फरेस्ट ल्यान्ड भने हो, अदर उडेड ल्यान्ड भने अर्को हो, त्यसपछि अर्को चाहिँ अदर फरेस्ट ल्यान्ड पनि भने। यो तीनवटा क्याटेगोरिज तपाईँहरूलाई चाहिँ तपाईँले याद गर्नुभयो होला हो। हाम्रो फरेस्ट एरिया चाहिँ हाम्रो त्यो इन्भेन्ट्री 2006 देखि 2014 सम्म जुन हाम्रो इन्भेन्ट्री भएको थियो त्यसले फरेस्ट एरिया 44.74%। त्यसमा फरेस्ट कभर टोटल एकदम प्योर फरेस्ट ल्यान्ड भन्छ नि, जो प्राइभेट फरेस्ट एग्रिकल्चर फरेस्टहरूलाई काटेर भएको टोटल फरेस्ट चाहिँ 40.36% हो। हाम्रो फरेस्ट एरिया भनेको यो फरेस्ट ग्रिन एरिया हो। फरेस्ट एरिया भनेको यो खास चाहिँ ग्रिन एरिया हो। हाम्रो ग्रिन एरिया चाहिँ 44.74%, जसमा चाहिँ फरेस्ट ल्यान्ड एरिया चाहिँ 40.36%, 5.96 मिलियन हेक्टरमा गर्दाखेरि छ। यो फरेस्ट ल्यान्ड 5.96 मिलियन हेक्टर, 40.36%, र फरेस्ट एरिया ग्रिन कभरेज टोटल नेसनको ग्रिन कभरेज चाहिँ 44.74%। यसमा अदर वुड ल्यान्ड कभर, अदर वुड फरेस्ट हुन्छ नि, जो अदर फरेस्ट ल्यान्ड भन्नुहोस् तपाईँहरूले, यसलाई चाहिँ अरू भाषामा भन्दा पनि अदर फरेस्ट ल्यान्ड चाहिँ 4.38%, 0.65 मिलियन हेक्टर। जो फरेस्ट ल्यान्ड भन्दा बाहिरको फरेस्ट जो नेपालमा छ त्यो चाहिँ 4.38% छ। हेक्टरमा चाहिँ 0.65 मिलियन हेक्टर। यसलाई रिजन वाइज भन्दा चाहिँ हाम्रो फरेस्ट एरियाको कभरेज चाहिँ 37.8% मिड हिल्स, 32% हाई हिल्स एन्ड हाई हिमालय, एन्ड 23.04% चुरिया, 6.9% तराईमा रिजल्ट्स भनेर लेखेको छ। हेर्नुहोस् त, तपाईँलाई म फेरि भनिदिन्छु, यो बुझ्नुहोस् राम्रोसित। अहिले त्यहाँ भाइले पनि उठाउनु भएको थियो, कति चाहिँ बन्छ दुधको दुध पानीको पानी भन्ने कुरा आइरहेको थियो सुरुमै। यो दुधको दुध पानीको पानी कति हो भन्दाखेरि भने तपाईँको हाम्रो नेपालको टोटल फरेस्ट एरिया भनेको ग्रिन कभर, यो फरेस्ट एरियाभित्र फरेस्ट ल्यान्डभित्रको फरेस्ट पनि पर्यो, एग्रिकल्चर ल्यान्ड भित्र परेको फरेस्ट पनि पर्यो, प्राइभेट फरेस्ट पनि पर्यो, अरू चाहिँ अदर ल्यान्ड फरेस्टहरू पनि यसमा पर्छन् होइन। त्यसमा चाहिँ हामीले टोटल फरेस्ट कभर, फरेस्ट ल्यान्ड चाहिँ नेपालको 5.96 मिलियन हेक्टर, 40.36%, र फरेस्ट आउटसाइड द फरेस्ट ल्यान्ड भनौँ, अब फरेस्ट आउटसाइड द फरेस्ट ल्यान्ड 0.65 मिलियन हेक्टर, 4.38%। यो दुइटै मिलाएर जनरल फरेस्ट एरिया चाहिँ 44.74%। र यसलाई चाहिँ नि हामीले फिजियोग्राफिक रिजन अनुसार चाहिँ भन्दा 37.8% मिड हिलमा, 32% हाई हिल र हाई हिमालयमा, 23.04% चुरिया हिलमा र 6.9% तराई रिजनमा पर्छ। नेपालको फरेस्टको चाहिँ एरिया चाहिँ यो खालको छ। भाइ बहिनीहरूलाई के भने नेपालको फरेस्ट एरिया कति हो, नेपालको वन जङ्गल कति छ भनेर चाहिँ नि त्यो क्वेसनको ठिक उत्तर 44.74 नै हो। र 44.74% भित्र चाहिँ
फरेस्ट ल्यान्ड भन्दा बाहिरको फरेस्टहरू पनि पर्छ। त्यो अब टोटल्ली हामीलाई त्यसलाई चाहिँ ग्रिन कभरको हिसाबले बुझ्दाखेरि हुन्छ। र नेपालको फरेस्ट ल्यान्ड चाहिँ फेरि 40.36% हो, जो 5.96 मिलियन हेक्टर छ। हामीले जो मैले स्याम्पल प्लट्सको त्यो डिजाइन तपाईँहरूलाई देखाएँ, हामीले सोइलको चाहिँ नि पनि लिइराखेका हुन्छौँ। सोइल कार्बन चाहिँ हाम्रो कस्तो भन्दा दुई खालको कार्बन स्टक छ। एउटा हाम्रो ग्रिन अब रुखमा स्टक भएको, रुख बिरुवामा स्टक भएको ग्रिन कार्बन स्टक, अर्को हाम्रो सोइल कार्बन स्टक। दुई ठाउँमा हाम्रो कार्बन स्टक छ। अब जसमा चाहिँ हाम्रो फरेस्ट कार्बन 176.95 टन पर हेक्टर। हाम्रो पर हेक्टर भनेको फरेस्ट एरिया, हाम्रो फरेस्ट एरियाको ग्रिन कार्बन भनेको 176.95 टन पर हेक्टर हो। हाम्रो टोटल कार्बन चाहिँ 1157.37 मेट्रिक टन स्टक छ कार्बन भनिन्छ। यो टोटल कार्बनको स्थिति भयो। त्यसपछि हाम्रो स्टिम भोल्युम, मैले बायोमासमा चाहिँ स्टिम भोल्युम मात्रै टिपेको छु। यो तपाईँहरूलाई उदाहरण हो, यो सबै कुराको निम्ति त त्यो रिपोर्टभित्रै पस्नुपर्ने हुन्छ। हाम्रो स्टिम भोल्युम 10 सेन्टिमिटर डिबिएच भन्दा ठुला मात्रै लिएको छ यसमा। यो स्टिम भोल्युममा 164.76 मिटर क्युब पर हेक्टर चाहिँ स्टिम भोल्युम हामीले राखेका छौँ। मैले यहाँ कतै देखाएको थिएँ, सोइल कार्बनको पनि मैले टिपेको थिएँ। त्यहाँ नम्बर अफ स्टिमहरू पनि दिएको छ, 430 पर हेक्टर। मिन स्टिम भोल्युम 178 मिटर क्युब पर हेक्टर। टोटल कार्बन स्टक इज इस्टिमेटेड, योभन्दा केही कम मात्रामा, फरेस्ट कार्बन भन्दा लगभग 50% यसको एमाउन्ट कम मात्रामा चाहिँ हामीसँग चाहिँ सोइल कार्बन पनि छ, त्यसमा स्टक छ। हामीसँग दुई खालका कार्बन स्टकमा छन्, एउटा ग्रिन कार्बन छ अनि अर्को सोइल कार्बन छ। अब यो कार्बन ट्रेड सम्बन्धी यो चाहिँ अब नेपालको अहिलेसम्म यो अन्तर्राष्ट्रिय फोरमहरूमा कार्बन ट्रेडको निम्ति चाहिँ लैजान निम्ति हामीसित कति कार्बनको स्टक छ, प्रति वर्ष हामी त्यसको चाहिँ कार्बन कति चाहिँ बढाउँछौँ भन्ने विषयमा हामीले यो रिमेजरमेन्टको कामहरू टोटल सिद्धाइसकेपछि यसको टोटल रिपोर्टहरू निस्किन्छ। त्यसपछि सायद अब नेपालले चाहिँ कार्बन ट्रेडमा यी कुराहरू प्रस्तुत गर्छ होला। अहिलेसम्म नेपाल यसमा अब प्रयासमै छ, त्यति चाहिँ सशक्त ढङ्गले प्रवेश गरिरहेको छैन। ताकि अब के भने हामी नेपाल सरकारसित यसको लागि बलियो डाटा पनि छैन, जो अब चाहिँ 1-2 वर्षभित्रमा कार्बनको पनि चाहिँ डाटाहरू निस्किन्छ, टोटल डाटाहरू निस्किन्छ। अहिले मैले चाहिँ तपाईँहरूलाई नेपालको फरेस्ट कन्डिसनको बारेमा थोरै हाम्रो त्यो इन्भेन्ट्रीबाट फाइन्डिङ्सबाट आगोबाट फरेस्ट कन्डिसनको बारेमा बताएँ र अब कार्बनको बारेमा पनि मैले हल्का बताउने कोसिस गरेँ। साम्राज्य सुवेदीले भन्नुभएको छ अदर वुडल्यान्डमा एग्रो फरेस्ट्री एन्ड अर्बन फरेस्ट मात्र हो कि अरू पनि के पर्छ भनेर भन्नुभएको छ। पर्वलाई सबै तपाईँ एग्रो फरेस्ट्रीहरू पनि पर्छ, तपाईँको अर्बन फरेस्ट्री पनि पर्छ, क्यानल साइडका फरेस्ट्रीहरू पनि पर्छ होइन। अनि प्राइभेट फरेस्ट पर्ने नै भइहाल्यो। त्यसपछि अहिले एग्रिकल्चर ल्यान्डमा धेरै जसो मिड हिलमा म जाँदाखेरि यता नुवाकोट जिल्ला, नुवाकोटमा म गएको थिएँ, गोर्खा गएको थिएँ, यता अर्घाखाँची, गुल्मीतिर, पाल्पातिर धेरै ठाउँमा जाने यो एबेन्डेन्ड एग्रिकल्चर ल्यान्डहरू हुन्छ नि, खेतीको काम गर्न छोडिएको चाहिने त्यस्तो एग्रिकल्चर ल्यान्डले पनि जङ्गलको स्वरूप धारण गरिसकेका छ। तर के हो त भन्दाखेरि भने तपाईँहरू जुनसुकै क्षेत्रको फरेस्ट ल्यान्ड भन्दा अदर फरेस्ट ल्यान्ड भनेर बुझ्नुहोस् यसलाई। अदर फरेस्ट ल्यान्डका चाहिने हाम्रो चाहिँ क्राइटेरिया के हो भने त्यो फरेस्ट एरिया चाहिँ 0.5 हेक्टर भन्दा बढी अकुपाई भएको हुनुपर्छ। बुझ्नुभयो? यो बुझ्नुहोस्, हाम्रो यो रेकर्ड जतिमा हामीले प्लट राखेर यसको मेजरमेन्ट गरेका छौँ, त्यो चाहिँ एरिया 0.5 हेक्टर भन्दा बढी ग्रिन कभरेज भएको एरियालाई हामीले फरेस्ट मानेका छौँ। फरेस्टको मान्ने स्ट्यान्डर्ड यो हाम्रो गाइडलाइनले त्यही नै तोक्या हो। अब फाटफुट रूपमा भएका त्यसले 0.5 हेक्टर भन्दा तल पनि भएका थुप्रै
हरू छन् नि त, जस्तो हाम्रो घर पछाडिको बगैँचा पनि कतिको धेरैको पर्छ त्यस्तो होइन, त्यो छैन। तर कहिले कुनै कुनै ठाउँमा चाहिँ ठुल्ठुलो आँपको बगैँचाहरू छन् नि, 0.5 हेक्टरभन्दा बढी भएका आँपका बगैँचाहरूमा पनि हाम्रा केही प्लटहरू पुगेका छन्, परेका छन्। त्यसलाई चाहिँ हामीले त्यो फरेस्ट आउटसाइड द फरेस्ट ल्यान्डको फरेस्टहरू भनेर त्यसलाई त्यसरी क्याटेगोरीमा छुट्याएका छौँ। सर यो हामीले हुन त गाइडलाइन पनि हामी फरेस्टरले नै बनाएको न हो, त्यसमा नि हरियो देख्ने बित्तिकै आँपको रुखलाई, केरा खेतीलाई, चिया बगानलाई वन भनेर वन बढ्यो भनेर हामीले फुत्लाउँदै गर्दाखेरि हरियो देख्ने बित्तिकै छैन। अब त्यो आँपको तपाईँ मेवाको रुखलाई छैन, मेवाको रुखलाई, उखुलाई पनि श्रम यस्तो यस्तो भनेर अलिकति यो नकारात्मक टिप्पणीहरू पनि भएको छ होइन। म स्वयं यसमा 10 वर्ष अब हिँडिसकेको छु, त्यस्तो छैन। तर त्यो स्याम्पल प्लटभित्र आँपको रुख पऱ्यो भने त आँपको रुखलाई त लिनु पऱ्यो नि, परेन? अनि त्यसपछि कहीँ पनि गएर एग्रिकल्चर ल्यान्डमा यदि त्यो ठाउँमा प्लट छ र त्यसले 0.5 हेक्टरभन्दा बढी अकुपाई गरेको छ भने, त्यसले 0.5 भन्दा बढी अकुपाई गरेको छ भने त्यो चाहिँ नि स्पेसिस, अब त्यो फ्रुट स्पेसिस हो कि अब के स्पेसिस हो, त्यो स्पेसिस छुट्याएर त्यसलाई चाहिँ त्यो चाहिँ स्याम्पल प्लटभित्र त्यो इन्भेन्ट्रीको गणनाभित्र परेको छ कहीँ कतै। तर समग्रमा मैले पनि सुनिरहेको छु कतिपय आलोचकहरूले उखुबारीलाई पनि श्रब भनेर लिए अरे, अब के अरे मेवाको रुखलाई पनि लिए अरे भन्ने कुरा छ। त्यस्तो कुरा भएको छैन, त्यो भएको होइन। तर चाहिँ फरेस्ट क्राइटेरिया मिट गरेको छ भने त्यो फरेस्ट क्राइटेरियाभित्र छ। चिया बगानको पनि छैन, एउटा पनि प्लट चाहिँ नै हामीले चिया बगानमा एउटा पनि प्लटमा चिया बगानको त्यो चियाको बुटाहरू, गाँजहरू त्यस्तो नापिएको त्यो छैन। सर जस्तै फिक्स स्याम्पल प्लट राखेको छौँ, हरेक वर्ष त्यही प्लटमा मेजर गर्दा एकुरेसी मेन्टेन होला त? अनि यो फिक्स स्याम्पल प्लटमा कति वर्षसम्म मेजरमेन्ट गरिन्छ? सधैँ यो कुनै फिक्स टाइम पछि चेन्ज हुन्छ कि के भयो भनेर सोध्नु भएको सर। त्यो अब यसमा अलिकति धेरैलाई कन्फ्युजन छ। हाम्रो स्याम्पल प्लट फिक्स हो, पर्मानेन्ट हो, तर सिन होइन, देखिँदैन, अनसिन हो। फेरि बुझ्नुभयो? त्यहाँ हामीले बाहिर कुनै रङ लगाउने, कुनै चिन्ह लगाउने, कुनै पिल्लर गाड्ने अथवा त्यसलाई एकदमै चाहिँ त्यो पुरै पर्मानेन्ट स्ट्रक्चर जस्तो बनाउने प्लटको, त्यसपछि ताकि त्यो सामुदायिक वनभित्र पऱ्यो भने पनि, अरू नेसनल फरेस्टभित्र पऱ्यो पनि यो त वन विभागले नापेर गएको छ, यहाँ छुन हुँदैन भनेर कहीँ मान्छेहरूले त्यसलाई नछोइदिने, कहीँ यहाँ वन विभागले नापेर गएको छ यसलाई ध्वस्त पार्नुपर्छ भने त्यहाँ बढी त्यसलाई ध्वस्त पार्ने, यी यस्ता कुराहरू चाहिँ यो अहिले नेसनल फरेस्ट्रीको प्लटभित्र यस्ता कुराहरू आउँदैनन्, किनभने त्यो एकदम अनसिन हुन्छ। हामीले पर्मानेन्ट प्लटभित्र चाहिँ त्यो प्लट सेन्टरमा हामीले 20 सेन्टिमिटर जति लामो यसो एउटा रड हामीले गाडेका हुन्छौँ। त्यो हाम्रो जमिनको 10-15 सेन्टिमिटर भित्र हुन्छ। त्यस्तै त्यसको 5 मिटर नर्थमा पनि हामीले एउटा रड गाडेका हुन्छौँ। त्यसलाई हामीले रिमेजरमेन्ट गर्ने बेलामा हामी कसरी पत्ता लगाउँछौँ, कसरी जान्छौँ, म यसपछि तपाईँहरूलाई भन्नेछु। र अब साँच्चै नै त्यसरी पर्मानेन्ट ठाउँमा त्यसरी राख्ने हो भने अलिकति त्यसपछि पहिलोपटक लिएका डाटाहरू भन्दा दोस्रो तेस्रो पटक लिएका डाटाहरू बायस हुने सम्भावना हुन्थ्यो र तर यो प्लटहरूमा चाहिँ त्यस्तो बायसको सम्भावना छैन। त्यहाँ स्वाभाविक ढङ्गले काटिएका पनि हुन्छन्। अब हामी रिमेजरमेन्ट गर्न जाँदाखेरि कतिपय ढङ्गले काटिएका पनि हुन्छन्, तर त्यो स्वाभाविक कटानभित्रै पर्छ। इन्टेन्सनल्ली यहाँभित्र प्लट छ यसलाई काटौँ भनेर काटेकाहरू त्यस्तो हुँदैन। त्यसपछि फेरि यहाँ प्लट छ यसलाई छुन हुँदैन भन्ने त्यस्तो पनि हुँदैन, किनभने त्यो एकदम हाम्रो चाहिँ भनौँ न तपाईँ अन्डरग्राउन्ड हुन्छ के, बाहिर कुनै साइन हुँदैन त्यहाँनिर इन्भेन्ट्री प्लट यो हो भनेर, कुनै पिल्लर गाडिएको हुँदैन, कुनै चिन्ह लगाइएको पनि हुँदैन। त्यस्ता चाहिँ त्यो तरिकाले हामीले चाहिँ काम गरिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि हाम्रो सामान्यतया 5 वर्षदेखि 6 वर्षभित्र हाम्रो गाइडलाइनले 5-5 वर्षमा यसको रिमेजरमेन्ट लिने भनेको छ। तर अब समय अब अहिले कोरोनाको लकडाउन पर्यो हेर्नु, सबैले गर्दाखेरि 6 वर्ष 7 वर्ष पुग्ने भएको छ अरू सबै प्लटहरूमा। र सामान्यतया हामी 5 देखि 6 वर्षको टाइम पिरियडमा हामीले त्यसलाई पुनः फेरि मेजरमेन्ट लिने काम गर्छौँ प्लटभित्र। र त्यसमा तपाईँहरूले बायस हुनसक्छ कि भनेर जुन देखाउनु भएको छ यो धेरै उठ्ने प्रश्न हो। त्यस्तो प्रश्न छैन। भोलि तपाईँहरू आफै पनि यो कामको निम्ति फिल्डमा जानुभयो भने त्यो विषयमा अझै धेरै क्लियर हुनुहुन्छ। सर सुरक्षा लामाले भन्नुभएको छ कार्बन स्टक चाहिँ कसरी मेजर गरिन्छ सर भन्नुभएको छ सर। यो मैले यो कार्बन स्टक चाहिँ मैले ठ्याक्कै अब यो
फरेस्टर भएको हुनाले चाहिँ मैले तपाईँलाई ढ्याक्कै बताउन सकिनँ यसको चाहिँ मेथड है। त्यो चाहिँ हाम्रो रिसर्चमा यसको छुट्टै युनिट छ, कार्बन युनिट छ। अब त्यसको प्राविधिकहरू पनि छुट्टै हुनुहुन्छ र हामीहरूको काम चाहिँ फिल्डबाट हामीले त्यसको स्याम्पल ल्याइदिन्छौँ। हामी सोइल स्याम्पल र लिटर डिब्रिजहरूको चाहिँ स्याम्पल हामीले ल्याइदिन्छौँ। निर्दिष्ट हामीलाई चाहिँ गाइडलाइनले तोके बमोजिमको त्यो क्राइटेरियाभित्र लिएर हामीले स्याम्पल ल्याइदिन्छौँ र उहाँहरूले त्यो भित्र चाहिँ थुप्रै चाहिँ परीक्षणहरू गर्नुहुन्छ, माटोको त्यो डिब्रिज लिटरहरूको चाहिँ परीक्षणहरू गर्नुहुन्छ र त्यहाँबाट चाहिँ कार्बनको चाहिँ एनालाइसिस गर्नुहुन्छ। अब खास अब बाहिरी हिसाबले भन्दाखेरि यो हो। अब त्यो भित्र अरू टेक्निकल टर्महरू चाहिँ के छन् अलि त्यो चाहिँ अहिले मैले तपाईँहरूलाई बताउन सकिनँ, किन भन्दा अब त्यो सम्बन्धी काम गरिएको छैन। अब फेरि त्यो हाम्रो पाटो पनि नपरेको हुनाले त्यसलाई फेरि गफै दिने कुरा त गर्नु भएन नि त भाइ बहिनीहरूसँग, होइन। जस हामी त्यसको स्याम्पल ल्याउने काम गर्छौँ फिल्डबाट, फरेस्टरले चाहिँ त्यो गर्छ। सर, फरेस्ट इन्भेन्ट्री एउटा एस्पेक्ट हो कन्ट्रीको इन्भाइरोमेन्टल एस्पेक्टले गभर्मेन्टको लागि लगानी यो या सिरियसनेस यो कुरा प्रति कति भएको पाइन्छ भन्नुभएको सर? यसमा म तपाईँलाई एउटा कुरो के स्पष्ट गरिदिन्छु भन्दाखेरि भने 2010 देखि 2014 सम्ममा फिनिस सरकारको सहयोग थियो यो कामको लागि र हाम्रो रिसर्च अनुसन्धान तथा सर्वे डिपार्टमेन्टले त्यसको लागि छुट्टै एउटा महाशाखा जस्तो एउटा ब्रान्च नै खडा गरेका थियो। त्यसमा चाहिँ अब फिनिसहरू पनि चाहिँ त्यहाँ थिए र हामीहरू पनि त्यो टिमसँगै एसोसिएट थियौँ। त्यो बजेट 60 करोड थियो। त्यो बजेट चाहिँ नेपाली नेहरू 60 करोड थियो 2010 देखि 2014 सम्मको बजेट। र अहिले हामी चाहिँ म्याक्सिमम 10 करोड भित्र टोटल कामलाई चाहिँ हामी सिद्ध्याउँदैछौँ। अब 2010 देखि 14 सम्म 60 करोड खर्च भएको प्रोजेक्टमा हामी चाहिँ एयरवाइजको हिसाबले हामी अब भन 5 वर्षको हिसाब गर्दाखेरि पनि 10 करोड नकटाइकन विथिन 10 करोडभित्र यो काम सिद्धिँदैछ। यो बजेटको कुरा गर्नुहुन्छ भने अब सरकारको सिरियसनेसको कुरा गर्नुहुन्छ भने यो इन्भेन्ट्रीको यो काम चाहिँ के छ भने यसको रिपोर्ट सिधै प्रधानमन्त्रीको टेबलमा हुन्छ अहिलेसम्मको स्थितिमा। र प्रधानमन्त्रीले कतिपय चाहिँ आयोजनाहरू प्रधानमन्त्रीले डाइरेक्ट मोनिटर गर्ने हेर्ने भन्ने चासोको विषयमा राख्दाखेरि यसलाई चाहिँ त्यो चासोको सब्जेक्टमा राखिएको छ। अनुसन्धानको फिल्डबाट फरेस्ट इन्भेन्ट्रीको कामहरूलाई त्यसरी राखिएको छ। अब फरेस्ट इन्भेन्ट्रीबाट आएका रिजल्ट्सहरू र चाहिँ सरकारले योजना बनाउँदाखेरि यो कुराहरूलाई कतिको ध्यान दिएको छैन भन्ने कुरा चाहिँ अब त्यतातिर त्यति धेरै नजाउँ, म फेरि धेरै आलोचक बन्न सक्छु त्यो विषयमा। यसलाई अलि छुट्टै च्याप्टरमा छलफल गरौँला। यो विषयमा मेरा पनि केही रिजर्भेसनहरू, मेरा पनि केही चाहिँ अलि मलाई पनि मन नपरेका केही विषयवस्तुहरू छन्। राज्यले सरकारले गर्नुपर्ने कतिपय कुराहरू यसमा गरेको छैन। यो गर्नुपर्छ भन्ने हो। अहिले म गर्नुपर्छ मात्रै भन्छु। अब नगरेका विषयहरूको विषयमा म आलोचना अहिले म गर्दिनँ, किनभने यो आलोचना गर्ने क्लास होइन। सर सोध्नु भएको छ अहिलेको अवस्था हेर्दा नेपालले कार्बन इमिसन ट्रेडिङमा कहिलेसम्म फड्को मार्ला भन्नुभएको छ? अब यस्तो छ, अब यसको हाम्रो रिपोर्ट आउन अब यो अहिले ढिलो भयो। हेर्नुहोस्, यो कोरोनाको चाहिँ यो लकडाउनको सबैभन्दा ठुलो असर यता हाम्रो कामलाई पनि परेको छ। यो अनुसन्धानको कामलाई ठुलो असर परेको छ। अब सायद यसले 6 महिना 1 वर्ष अझै कति योलाई लम्ब्याउँछ, नत्र विथिन 2 इयर्सभित्र यो नेपालले आफ्नो काम कम्प्लिट गर्ने भन्ने हो। त्यसपछि हामीले फेरि 2016बाट रिमेजरमेन्टको काम गरेका छौँ तिनै प्लटहरूमा। मैले तपाईँलाई सुरुमै बताएँ केही प्लटहरू थप पनि भएको छ। तराईमा 205 र मिड माउन्टेनमा 336 यति नम्बरमा प्लटहरू पनि थप भएका छन्। यी सम्पूर्ण प्लटहरूको रिमेजरमेन्टको काम 2016बाटै सुरु भएको हो। तराई रिजनबाट सुरु भएको। तर फेरि हामीले 2016मा भएको कामलाई फेरि पुनः हामी गर्दैछौँ। त्यसले गर्दाखेरि 2021 सम्ममा यो काम सिद्ध्याउने लक्ष्य हो। काम अहिले मिड माउन्टेन तराई रिजन सूर्य रिजनको सिद्धिसकेका छ, तराई रिजनको सिद्धिसकेका छ र मिड माउन्टेन र हाई माउन्टेनको पनि 50% काम सिद्धिएको छ। हाई हिमालयका प्लटहरू र मिड माउन्टेन र हाई माउन्टेनका 50% प्लटहरूको मेजरमेन्ट बाँकी छ। अहिलेको यो असारसम्ममा सिद्ध्याउने मिड हिलको सिद्ध्याउने योजना थियो। अब यो लकडाउनको कारणले गर्दाखेरि हामी यो कोरोना
महामारीको चपेटामा परेका छौँ यो काम पनि। त्यस कारणले अब सायद अब यही काम अर्को वर्ष कार्तिक मङ्सिरबाट अर्को वर्ष सुरु हुन सक्छ। अहिलेको स्थिति छ। अब यो रिमेजरमेन्ट गर्दाखेरि हामी पहिला इस्टाब्लिस भएको प्लट जहाँ हो हामी त्यहीँ पुग्छौँ। हामी कसरी त्यहाँ पुग्छौँ भन्दा हाम्रो जिपिएस चाहिँ हेर्नुहोस् अब इररवाला चाहिँ जिपिएस छ। त्यो हेर्नुहोस् सामान्यतया 10 मिटर 15 मिटर इरर आउँछ यसमा। र हामीलाई जिपिएसले चाहिँ प्लटको एरियाभित्र पुर्याउँछ। प्लटको एरियाभित्र पुर्याइसकेपछि हामी त्यहाँ विभिन्न रेफरेन्सहरू हेर्छौँ। जस्तो हामी पहिला रुखहरू मेजरमेन्ट गर्दाखेरि नै हामीले एभ्री 5 रुखलाई हाइट लिएका हुन्छौँ, रेफरेन्स ट्री माने हुन्छौँ त्यसलाई। त्यसपछि जस्तो सालको जङ्गलभित्र 90% साल छ, एउटा क्यामुन अथवा जामुनको रुख छ अथवा अस्नाको रुख छ, अर्गनलिया टेमोन्टोसाको रुख छ, एउटाको अस्नाको रुख छ अथवा दुईटा अस्नाको रुख छ भने हामीलाई अलि फरक खालको अदर स्पेसिसहरू त्यहाँभित्र के छ हामी त्यसलाई हेर्छौँ। कुनै पर्मानेन्ट स्ट्रक्चर, कुलो, खोल्सा, कुलेसो, भिर, चट्टान अथवा जङ्गलभित्रको गोरेटो बाटोहरू त्यस्तो छ भने पनि हामीले त्यो पनि हामीले चाहिने रेकर्डमा राखेका हुन्छौँ। त्यो पुरानो रेकर्डहरूमा ती कुराहरू पनि हेर्छौँ। हेरिसकेपछि हाम्रो मुख्यतया त्यहाँ के हुन्छ भन्दा प्लट सेन्टरबाट कुन बेयरिङमा कति डिस्टेन्समा ती स्ट्रक्चरहरू छन्, ती रुखहरू छन्, त्यसलाई हेरिकन हामीले चाहिने तिनीहरूको सहायता, रेफरेन्स पोइन्टहरूको सहायताले जो चाहिँ हामीले 5 वर्ष 6 वर्ष अगाडि नै त्यो टिपेर त्यहाँ राखिरहेका हुन्छौँ, तिनको सहायताले हामीले प्लट सेन्टर, सम्भावित प्लट सेन्टरको नजिक हामी पुग्छौँ र त्यहाँभित्र हाम्रो मेटल डिटेक्टरहरू हुन्छन्। र फेरि हाम्रो एक्सपिरियन्सले काम गर्दा गर्दै हामीलाई त्यो अब अलिकति त्यसमा अनुभवी पनि बनाइसकेको छ र त्यो हरेक रुखबाट कुन बेयरिङमा कति डिस्टेन्समा छ, त्यसको ब्याक बेयरिङ, त्यसको फोर बेयरिङ, त्यो सबै कुराको हिसाब किताब गरिकन हामीले चाहिँ त्यो पुरानो प्लटबाट त्यो सेन्ट्रल प्लटभित्रको त्यो फलामको किल्लालाई हामी निकाल्छौँ, नयाँ किल्ला फोर चाहिँ हाल्छौँ र फेरि अनि त्यहाँ मेजरमेन्टका कामहरू हुन्छन्। त्यस कारणले अहिले चाहिँ यो फरेस्टरहरूलाई अलिकति नयाँ भाइ बहिनीहरूलाई गाह्रो के परिरहेछ भने नयाँ न्यू प्लट इस्टाब्लिस गर्न त्यति गाह्रो छैन। सामान्य गाइडलाइनहरू पढ्नुहुन्छ, ट्रेनिङमा जानुहुन्छ अथवा 2-4 दिन पुराना दाइ दिदीहरूसित काम गऱ्यो भने त्यो सिकि नै हालिन्छ। तर रिमेजरमेन्टको निम्ति जो पुरानो प्लटलाई जो फाइन्ड आउट गर्नुपर्ने हुन्छ त्यो अलिकति डिफिकल्ट टास्क छ। त्यसमा अलि धेरै अनुभव, धेरै सिरियसनेसको माग गर्छ। र अब अरू कुरा त सामान्यतया हामीले जुन हिसाबले मेजरमेन्ट लिन्छौँ पुरानै तरिका हो, मैले तपाईँहरूलाई बताइ नै सकेको छु। प्लट एरियाका साइजहरू तिनै हुन्, अलिअलि फरक चाहिँ हामीले यो सोइल स्याम्पलहरू लिँदाखेरि त्यतिखेर 4 कार्डिनलमा दिन्थ्यौँ भने अहिले सब कार्डिनल अथवा हामी 0 डिग्रीमा नलिकन 45 अनि 135, 225 अनि 315 को बेयरिङमा हामीले सोइल स्याम्पलहरू लिन्छौँ। त्यसमा अलिकति फरक छ, नत्र अरू सबै चिजहरू छ। अब त्यसमा हामीले चाहिँ अरू रेकर्डहरू पनि जस्तो कुनै रुख काटिन सक्छ, काटिएका रुखहरूको रेकर्ड लिन्छौँ। कुनै रुख थपिन सक्छ, डायमिटर बढेर हुर्किँदै गएपछि रुखहरू चाहिँ थपिन्छन्, थपिएका रुखहरूको हामीले रेकर्ड लिन्छौँ। र पुराना रुखहरूमा परिवर्तन कति आयो, त्यसको डायमिटरमा कति परिवर्तन आयो, त्यसको हाइटमा कति परिवर्तन आयो, ती सबै परिवर्तनहरूलाई हामी टिप्छौँ। अब यो काम अहिले कन्टिन्युस चलि नै राखेको छ भन्नुहोस्। अब किनभने यो अहिलेको लकडाउनको यो स्थितिमा मात्रै अहिले हामी गर्न नसकेर बन्द भएको हो। देशैभरि सबै गतिविधिहरू बन्द छन्, हाम्रो पनि गतिविधि बन्द छन्, तर कन्टिन्युसली यो काम चलिरहेको छ। 2021 सम्मको चाहिँ यो काम हामीले सिद्ध्याउने र चाहिँ 6 महिना 1 वर्षमा चाहिँ नेपाल सरकारले रिपोर्ट लिएर त्यसपछि नयाँ रिपोर्ट प्रकाशित गरिनेदेखि लिएर कार्बन ट्रेडमा सबै जाने कुराहरू त्यसपछि प्रक्रियामा छ भने। सर रिसोर्स एसेसमेन्ट गर्दाखेरि नेपालभरि कसरी गरिन्छ भन्नुभएको छ एकजना साथीले, अनि यसलाई चाहिँ डाटाहरूलाई चाहिँ डिसेन्ट्रलाइजेसन कसरी हुन्छ भनेर सोध्नु भएको छ सर। यसमा रिसोर्स चाहिँ के छ भन्दा यो सबै चिजहरू केन्द्रमा डाटा एन्ट्रीको काम केन्द्रमा हुन्छ, फिल्डबाट आइसकेका डाटाहरू। त्यसपछि केन्द्रले नै अहिलेसम्म डाटा एनालाइसिसको काम पनि केन्द्रले नै गरिराखेको छ र अहिले प्रदेश स्तरको कार्यालयहरू स्थापना भइसकेको स्थिति हो। प्रदेश स्तरको कार्यालयहरूमा यो ट्रान्सफर गरिएको छ, यो सबै चाहिँ सूचनाहरूलाई ट्रान्सफर गरिएको छ
र त्यसपछि अब अर्को कुरा पनि के छ भने प्रदेश स्तरीय यो नेसनल यो राष्ट्रिय वन स्रोत सर्वेक्षण नेसनल फरेस्ट इन्भेन्ट्रीले यसले के गर्यो भन्दाखेरि भने पुरै देशको प्रतिनिधित्व गर्यो तर प्रदेश स्तरीय प्रदेशकै प्रतिनिधित्व गरेर फेरि यही गाइडलाइनमा आधारित रहेर अर्को खालको इन्भेन्ट्री पनि गर्नुपर्छ भन्ने छ त्यसमा त्यसो गर्दाखेरि यी स्याम्पल प्लटहरू भन्दा भिन्दै स्थानमा भिन्दै नम्बरमा स्याम्पल प्लटहरू पनि राख्नुपर्ने हुनसक्छ र पछि गएर यसलाई चाहिँ डिस्ट्रिक्ट लेभलमा पनि हैन जस्तो अहिले नेसनल लेभलको एउटा कुरा याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि भने नेसनल लेभलको फरेस्ट इन्भेन्ट्रीमा देखिएको जुन फाइन्डिङ्स छ त्यसले नेपालको सर्लाही जिल्लाको कति हो भन्ने कुराको रिप्रेजेन्ट गर्दैन कुरो बुझ्नुभयो नि सर्लाही जिल्लाको कति हो चाहिने वनगणना फरेस्ट इन्भेन्ट्रीको स्थिति सर्लाही जिल्लामा कति छ भन्नाले सर्लाही जिल्लालाई मात्रै एरिया चाहिने पकेट एरिया मानेर त्यसको छुट्टै इन्भेन्ट्री गर्नुपर्ने हुन्छ हाम्रो नेसनल लेभलकोले चाहिँ ठ्याक्क सर्लाहीको कति हो तपाईँ इलाम जिल्लाको चाहिने फरेस्ट इन्भेन्ट्रीबाट आएको फाइन्डिङ्स के हो भन्नुहुन्छ भने त्यसरी चाहिने आउँदैन यो त्यसरी भन्न सकिने स्थितिमा छैन त्यसको निम्ति अब यही खालको यही डिजाइनको फरेस्ट इन्भेन्ट्रीको अभ्यासहरू चाहिँ प्र्याक्टिसहरूलाई प्रदेशमा र जिल्लासम्म र अब स्थानीय निकायसम्म पनि अब स्थानीय निकायहरूले अब चासो र आवश्यकताको महसुस अब त्यहाँ पक्कै हुँदै जानेछ होला पछि अब अहिले फरेस्टीलाई चाहिँ थोरै सौतेलो व्यवहार गरे स्थिति पनि छ अब यो अहिले नचाहिने हो यो यसको किन गर्न पर्यो र भन्ने पनि छ तर फेरि फरेस्ट रिसोर्स भने अब महत्त्वपूर्ण रिसोर्स हो यसको चाहिँ व्यवस्थापनमा हामी लाग्नुपर्छ भन्ने पनि छ दुईटै कुराहरू छन् प्र्याक्टिसमा तर बिस्तारै चाहिँ स्थानीय स्तरसम्ममा नै फरेस्ट चाहिँ इन्भेन्ट्रीलाई लैजानुपर्छ अब तपाईँहरू अहिले हेर्नुहुन्छ भने नेपालको जिल्लामा तपाईँ डिएफओलाई गएर सोध्नुभयो भने 77वटा जिल्ला अहिले नेपालमा छन् तपाईँको जिल्लाको फरेस्ट इन्भेन्ट्री भएको छ भन्यो भने छैन अब त्यो सामुदायिक पृथक सामुदायिक वनहरू पृथक कुनै चाहिने प्रोटेक्टेड एरियाहरूको इन्भेन्ट्री त भएको होला तर समग्र डिस्ट्रिक्ट लेभलकै इन्भेन्ट्री नहुँदासम्म त त्यो डाटाले त्यो डिस्ट्रिक्टको फरेस्ट कन्डिसन फरेस्ट एरियाको रिप्रेजेन्ट त गर्दैन त्यो खालका समस्याहरू छन् हाम्रो सर्भिस यस्तो छ हेर्नुहोस् अब हामी डिभिजन वन कार्यालयमा हुन्छौँ इलाका वन कार्यालयमा गएर काम गर्छौँ हाम्रो आफ्नो इलाका वन कार्यालयको चाहिँ वन फरेस्ट इन्भेन्ट्री भएको छ त छैन नेपालको कहीँ पनि कुनै इलाका छैन अब सामुदायिक वनको फरेस्ट इन्भेन्ट्री भएर आएको छ अब त्यो पृथक सामुदायिक वनले त टोटल फरेस्ट एरियाको चाहिने त्यसलाई इन्टरप्रेट गर्ने हिसाबले चाहिँ त्यसको रिप्रेजेन्ट त गरेको हुन्छ भन्न सकिन्न त्यो त फरक पर्छ त्यस कारणले नेपालको समग्र वन व्यवस्थापन भनौँ अब तपाईँ हाम्रो कल्चर भनौँ तपाईँ हाम्रो वर्क प्र्याक्टिस भनौँ यी समस्याहरू छन् हामी आफै आफ्नो एरियाको बारेमा जिल्ला सम्हालेर बस्नेहरूले जिल्लाको बारेमा इलाका सम्हालेर बस्ने इलाकाको बारेमा त्यहाँको चाहिँ फरेस्टको कन्डिसनको बारेमा चाहिँ टेक्निसियनले बताउने जसरी बताउन सक्दैन क्या अब एउटा लेम्यानले बताउने जसरी यहाँको सल्लाह जङ्गल यहाँ छ सालको जङ्गल यहाँ छ चिलाउने कटुस यहाँ छ यसमा यति हेक्टर छ यसमा यति हेक्टर छ भनेर भन्ने कुरा यो स्वाभाविक हो तर साँच्चै चाहिँ वनको चाहिँ के छ त स्थिति हाम्रो चाहिँ त्यहाँको कार्बनको स्टक कति छ बायोमासको स्टक कति छ स्टिम भोल्युम कति छ टोटल भोल्युम कति छ ग्रस भोल्युम कति छ त्यो हामी भन्न सक्दैनौँ त्यस कारणले भोलि हाम्रो चाहिने सेवामा हाम्रो सर्भिसमा हामीले चाहिँ अब जनताबाट यस्ता प्रश्नहरू उठ्छन् यी प्रश्नहरूको जवाफ दिन सक्ने चाहिँ हामी बन्नुपर्छ भोलिको फरेस्टरहरूले हिजो आजको फरेस्टरहरूले अब यो गरेनन् भोलिको फरेस्टरले गर्नुपर्छ भन्ने लाग्छ हजुर अनि सर कतिवटा ग्रुपहरू इन्भल्भ हुन्छन् भन्नुभएको छ एकजना साथीले अनि अहिलेसम्मको प्र्याक्टिस अनुसार कति समयमा देशभरिको डाटा कलेक्ट भइसक्छ भनेर जोड्नु भएको छ सर त्यसमा चाहिँ एउटा प्लटभित्र 5 देखि 7 जना चाहिने मेन पावर लाग्छ है एउटा प्लटभित्र हामीले दिनमा 2टा प्लटमा काम गर्न सकिन्छ 5 देखि 7 जना मेन पावर लाग्छ र दिनमा 2टा प्लटमा हामी काम गर्न सक्छौँ र यो चाहिँ अब हाम्रो चाहिँ अर्को आर्थिक वर्षसम्ममा यसलाई कम्प्लिट गर्ने भन्ने हो अब यो 6 महिना 1 वर्ष यसलाई बढी थप समय लाग्न सक्ने अवस्था देखियो तपाईँहरूले बुझ्नु भएको छ किन ग्रुपमा चाहिँ हाम्रो हरेक क्षेत्रको मान्छेहरू हुनुहुन्छ है इकोलोजिस्टदेखि लिएर फरेस्टर अनि इकोलोजिस्ट हुन्छन् फरेस्टर हुन्छन् साथसाथै हाम्रो लोकल रिसोर्स पर्सन पनि हुन्छ जस्तो कतिपय झारहरूको कतिपय रुखहरूको
नाम अलिकति हामी चिन्दैनौँ होइन। त्यस कारणले अब लोकल मान्छेहरूलाई लिएर जाने, उनीहरूले चाहिने अब लोकल नाम त थाहा हुन्छ नि त उनीहरूलाई, लोकल नाम थाहा हुन्छ, त्यहाँबाट खोज्ने सँगसँगै अब लोकल मान्छेलाई पनि थाहा हुन सकेन भने त्यसको हर्बेरियम बनाउने, लिएर आएर चाहिने यो हर्बेरियम शाखामा चाहिँ त्यो फेरि त्यसलाई सोध्ने, आइडेन्टिफाई गर्ने, ती सबै प्रक्रियाहरू हुन्छन् त्यहाँभित्र। हामीसित चाहिँ लोकल पर्सनहरू, इकोलोजिस्ट र अनि फरेस्टर हामी सबै अब सबैको सम्मिश्रण हुन्छ त्यो कामको। हजुर सर, अनि यसमा चाहिँ यो फरेस्ट रिसोर्स एसेसमेन्टको काम छ नि सर, अहिलेसम्म भएकोलाई कसरी हामीले चाहिँ इम्प्रुभ गर्न सकिन्छ, यसलाई सुधार गर्नुपर्ने कुराहरू के छन् भनेर सोध्नु भएको छ सर। यस्तो छ, व्यवस्थापकीय हिसाबले सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। जबकि अब मिनिस्ट्रीले अब अक्टोबर सेप्टेम्बरबाटै यो काम सुरु गर्नुपर्छ, रेनी सिजनभन्दा पहिला नै यो कामलाई सिद्ध्याउनुपर्छ फिल्डको कामलाई भनेर हामी अब म पनि बेला बेलामा कराइरहेको छु, बोलिरहेको छु। त्यसो हुन सकेका छैन। कामहरू अलिकति हतारमा काम हुने, हतारमा काम हुँदाखेरि अलिकति इरर बढ्छ नि त हतारमा त होइन। थोरै त्यो सम्भावनाहरू छन्। अब फिल्डतिर जाँदाखेरि तपाईँ जङ्गलमा पानी पर्छ, पानी परेको समयमा काम गर्न सकिँदैन, असिना पर्छ, काम गर्न सकिँदैन। अब कतिपय ठाउँमा चाहिँ बाटोमा चाहिँ ल्यान्डस्लाइडहरू भएको हुन्छ, पहिरो हुन्छ। अब ती कुराहरूको जोखिमहरू मोलेर चाहिँ सम्बन्धित ठाउँमा पुग्नुपर्छ। कहिलेकाहीँ अब यो हाई माउन्टेनतिर गइसकेपछि जङ्गलकै बास पनि हुन्छ, हामी जङ्गलभित्रै बसेर त्यहाँ काम कम्प्लिट गरेर फर्किनु पर्ने हुन्छ। अब गोठमा बस्ने, जङ्गलमा बस्ने, त्यसपछि अब सबै किसिमका शारीरिक मानसिक अप्ठ्याराहरू झेलेर काम गर्नुपर्छ। मानसिक रूपले म फरेस्टर हुँ, मैले इन्भेन्ट्रीको काम गर्छु भनेर र यो कामलाई एउटा प्लेजरको रूपमा स्वीकार नगर्ने हो भने फेरि हामी काम गर्न सक्दैनौँ। जङ्गलमा गएर जङ्गली जनावरदेखि डर भएन, जोगिने त पर्यो, होसियार त हुनु पर्यो। लौ भनेर भाग्ने कुरा हुँदैन। अब जुका देखेर भाग्ने कुरा हुँदैन, किराले देखेर भाग्ने कुरा हुँदैन, अरिङ्गाले टोक्छ, मौरीले टोक्छ, सर्प देखिन्छ। अब यसरी भाग्ने कुरा गर्न हुँदैन। प्लट टु प्लट मेजरमेन्टको लागि कति टाइम लाग्छ होला हाई हिल्सहरूमा काम गर्दा भनेर सोध्नुहोस् सर। एउटा प्लटदेखि अर्को अब प्लटसम्म। कस्तो हुन्छ टाइम चाहिँ अब कस्तो हुन्छ, हाम्रो स्टेसन, हाम्रो बसाइको स्टेसन हामी सामान्यतया आधी घन्टा 15 मिनटदेखि हामी 3 घन्टा 4 घन्टासम्म पनि हिँड्छौँ। अब 4-5 घन्टा नै दिनभरि हिँड्नु पर्यो भने फेरि त्यति टाढा गएर बस्ने कुरा पनि हुँदैन। जङ्गलमै खोलाको किनारमा कहीँ चौरमा यसो पाल टाँगेर पनि बस्छौँ हामी, भाँडाकुँडा खाने पकाउने सबै लिएर गएर। सामान्यतया हामी 2-2.5 घन्टासम्मको डिस्टेन्समा हामी बस्छौँ। अब 2-2.5 घन्टा भयो भने त अब हाम्रो हिँडाइमा त आधी दिन गयो। 5-6 घन्टा हामी हिँड्नु पर्यो भने त्यस्तोमा हामी एउटा प्लट मेजरमेन्टमा अब कतिको चाहिँ डेन्सिटीमा हामी चाहिँ मेजरमेन्ट गर्छौँ। हाम्रो चाहिँ एउटै प्लटभित्र 60-70वटा रुख पऱ्यो भने र सबै सम्पूर्ण कामहरू गर्दाखेरि हाम्रो एक दिनभरि लाग्छ यदि त्यस्तो पऱ्यो भने। होइन 60-70वटा रुख छैनन्, 12-15वटा 20-25वटा रुखसम्म परे भने हामी 2टा प्लटमा काम गर्न सक्छौँ, हाई माउन्टेनमा, हाई हिलमा गएर। सामान्यतया अहिलेसम्म हाम्रो प्र्याक्टिसमा धेरै जसो चाहिँ हामी दैनिक 1.5-2 घन्टा हिँड्ने, फर्कँदा 1.5-2 घन्टा हिँड्नेमा हामी 2टा प्लटमा हामी काम गर्न सकिरहेको छौँ। मेरो अनुभवले त्यो बताउँछ। सोइल स्याम्पल कलेक्ट गर्दा के कुरा ख्याल राख्नुपर्छ, अनि त्यसको स्टोरेज र ट्रान्सपोर्टेसन कसरी गर्न सकिन्छ, अनि स्याम्पल सोइल एउटा प्लटबाट कति जति लिइन्छ भनेर सोध्नुभएको सर। यो चाहिँ इकोलोजिस्टले गर्नुहुन्छ यो काम, सोइल स्याम्पल लिने काम होइन। सोइल स्याम्पल हामीले प्लटको 4 दिशाबाट हामी सोइल स्याम्पल उठाउँछौँ, नर्थ, साउथ, त्यसपछि नर्थ इस्ट, साउथ वेस्ट। हामीले अहिले रिमेजरमेन्ट गर्ने प्लटमा चाहिँ अलिकति फरक छ, त्यसको सब कार्डिनल भन्छ 45 डिग्री। 0 डिग्रीमा गर्थ्यौँ भने त्यही काम हामी 45 डिग्रीमा गर्छौँ। हामी चाहिँ कम्तीमा 300 ग्राम एउटा पिटबाट चाहिँ 300 ग्राम माटो उठाउँछौँ, विभिन्न लेयरको उठाउँछौँ। माथि टप लेयरदेखि 30 सेन्टिमिटरसम्म चाहिने माटोमा जतिवटा लेयर देखिन्छन् त्यो सबै लेयरको उठाउँछौँ। अब लेयर सबैमा कहीँ अब चाहिँ 3 लेयरसम्म देखिन्छ, कहीँ 2 लेयर देखिन्छ, कहीँ एकै लेयर पनि हुन्छ, 1 लेयरभन्दा बढी नै देखिन्छ, 2 लेयर देखिन्छ। त्यहाँको माटो चाहिँ हामी उठाउँछौँ।
र त्यसलाई हामीले अब झोलामा हालेर चाहिँ हाम्रो वासस्थानसम्म हामी त्यसलाई कलेक्सन गर्छौँ। अब हामीसित भिकल पनि हुन्छ र त्यसलाई हामीले आफ्नै भिकलबाट चाहिँ त्यसलाई सुरक्षित रूपले कलेक्सन गरेर राखेर अब काम फिल्डको काम सिद्धिएपछि सामान्यतया हामी चाहिँ 20-25 दिनदेखि 45 दिन 50 दिनसम्म पनि फिल्डमा बसेका छौँ यो कामको निम्ति। अनि त्यसलाई हामीले कलेक्सन गरेर लिएर आएर सेन्टरमा बुझाउँछौँ। त्यो चाहिँ प्लास्टिकभित्र त्यसमा हावा नछिर्ने पानी नछिर्ने हिसाबले त्यसलाई ऱ्यापिङ गरिएको हुन्छ र प्रत्येक चाहिने त्यो ब्यागभित्र चाहिँ त्यो प्लटको कोड कहाँबाट उठाइया हो भन्ने कुरा त्यहाँ लेखिएको पनि हुन्छ। त्यसकारण त्यो यताउता त्यो मिस हुने र त्यसमा चाहिँ चेन्ज हुने यताउति भन्ने त्यस्तो सम्भावना यो पहिलेको जस्तो अहिले भर्खर भइरहेको इन्भेन्ट्री भनौँ 10 to 14 को इन्भेन्ट्री र योभन्दा अगाडिको पहिला गरेको इन्भेन्ट्री 80s 90s को हाराइटमा गरेको इन्भेन्ट्रीमा यिनीहरूमा तात्विक मुख्य फरकहरू के छन् एउटा क्वेसन। अनि अर्को क्वेसन चाहिँ अलिक विवादास्पद पनि हुन सक्छ, यो चाहिँ हजुरको व्यक्तित्व हेरेर सोध्न मिल्ने नमिल्ने क्वेसन। जस्तो यसमा चाहिँ लिडारले अहिले यसमा चाहिँ हामीले लिडार प्रणाली हजुर लिडार प्रणाली युज गरिरहेछ भनेको छौँ यसमा। अनि प्रणाली हेर्दा एकदमै ठुलो राम्रो हाई रिजोल्युसन भएको पनि छ अनि यसलाई सोफिस्टिकेटेड पनि भनेर हेरिन्छ। यद्यपि यो वनस्रोत मापनको लागि यतिको आवश्यक थिएन भन्ने हिसाबले पनि डिस्कस गर्न पनि सकिएला नसकिएला। नेसनल सेक्युरिटी र स्ट्राटेजीको हिसाबले जुन महत्त्वपूर्ण पनि हुन्थ्यो सुनिन्छ फिनल्यान्डले त्यसको सम्पूर्ण डाटा नेपाललाई दिए तथ्याङ्क दिएन भन्ने कुरामा पनि अलिअलि बाहिर हल्ला त्यस्तै आएको। अनि नेपालमा यस सम्बन्धी खासै विशेषज्ञ पनि थिएनन् भन्ने सुनिन्छ। यसलाई कन्स्पाइरेसी थ्योरीको हिसाबले हेर्दा के आशंका गर्न मिल्ला नमिल्ला, यद्यपि हजुर अहिले त्यहीँ पनि कुनै हिसाबले कार्यरत हुनुहुन्छ, हजुरको यसमा के विचार छ राय छ? अहिले लिडारको टेक्निक चाहिँ यो इन्भेन्ट्रीमा प्रयोग गरिएको छैन। 2010 देखि 2014 सम्मको इन्भेन्ट्रीमा लिडारको चाहिँ यो चुरिया हिलमा यसको ट्रायल भएको थियो। चुरिया हिलमा यसको ट्रायल भएको थियो। चुरिया हिलको पनि कञ्चनपुरदेखि दाङसम्मको एरियामा लिडार प्रवृत्तिबाट ट्रायल भएको थियो। त्यसपछि WWF ले चाहिँ यो लिडार प्रवृत्तिको प्रयोग गरेको भन्ने बुझिएको छ। अनि हामीले अलिकति मलाई त्यति त थाहा भएन, यो बाइसेप एसटी प्रोजेक्टले चुरिया हिलमा पनि लिडार प्रोजेक्टको कहीँ कतै काम गरेको भन्ने बुझिएको छ। तर वन मन्त्रालयले यो फरेस्ट इन्भेन्ट्रीको राष्ट्रिय वन स्रोत सर्वेक्षण नेसनल फरेस्ट्री प्रोग्रामभित्र लिडारलाई चाहिँ स्वीकार गरेका छैन, लिडारको डाटा स्वीकार गरेका छैन। लिडार अहिले पनि चाहिँ ट्रायलमै छ। अब नेपालको जस्तो वन क्षेत्र यतिको भेरिएसन भएको वन क्षेत्र, यो युनिफर्म वन पनि छैन नेपालको। एकदम युनिफर्म टाइपको वन, अस्ट्रेलियाको वन अथवा युरोपतिरका वनहरू लगाएका प्लान्टेड वनहरूमा चाहिँ सायद लिडारले अलिकति प्रभावकारी ढङ्गले काम पनि गर्न सक्ला। मेरो अनुभवमा भन्नुहुन्छ भने नेपालको टोपोग्राफीमा यहाँको चाहिने डिफरेन्सेस, यो वनको भेरिएसन जो फरेस्ट एरियाको जस्तो छ त्यसमा लिडार त्यति प्रभावकारी होला जस्तो मलाई लाग्दैन। तैपनि यो मेरो व्यक्तिगत विचार हो, राज्यको संस्थाको के विचार छ यसमा म भन्न सक्दिनँ। र अर्को कुरा के छ भने नेपालमा यो राष्ट्रियताको प्रश्न पनि हुन्छ, यो उठ्छ कहिलेकाहीँ। नेपालको नेचुरल रिसोर्समा को सर्वे, वनको सर्वे भन्नुहुन्छ तपाईँ, हाइड्रोको सर्वे भन्नुहुन्छ अथवा हिमालतिर खनिजका सर्वे भन्नुहुन्छ। अब अहिले हिजो भर्खर पनि युरेनियमको चाहिँ विधेयक पारित भएको छ, अमेरिकन कम्पनीहरू त्यसमा आउने भन्ने कुरा छ। जहाँसम्म हामीले यस्ता अनुसन्धान कार्यान्वयनमा विदेशी सहायतालाई स्वीकार गरिसकेपछि डाटा भन्ने कुरो त हामीसँग मात्रै रहँदैन। हाम्रा सबै चाहिँ यहाँका सर्वेका डाटाहरू जुनसुकै क्षेत्रका, चाहे हाइड्रोका हुन्, चाहे रोडका हुन्, चाहे तपाईँ ल्यान्डका हुन्, अब तपाईँ चाहिँ जमिनको चाहिँ अब भन्नुहुन्छ चाहिँ नापी विभागले चाहिँ जमिनको सर्वे गर्दाखेरि चाहिँ विदेशीहरूको चाहिँ आएको छ। त्यस कारण ती सबै डाटाहरू नेपालको चाहिँ विदेशमा चाहिँ डोनर एजेन्सीहरू मार्फत विदेशमा पुगेका छन्। हाम्रा कुनै पनि डाटाहरू सुरक्षित छैनन् देशभित्र, ती सबै विदेशमा पुगिसकेका छन्। हाम्रो जमिनको बारेमा हामीसित भएको चाहिँ 3 आना 4 आनाको किताकाट गरेका कुराहरू पनि हाम्रो देशले आफ्नो मात्रै यहाँ बनाएर राख्न सकेका छैन, ती सबै पुगेका छन्, सबै इन्फर्मेसनहरू विदेशमा छन्। अनि त्यसपछि यसले गर्दा के हुन्छ त भन्दा प्राकृतिक साधनमाथिको हाम्रो सम्प्रभुता खोइ, प्राकृतिक साधनमाथिको हामीले हाम्रो निर्णय गरेर हामीले त्यसलाई चाहिँ राष्ट्रिय हितमा प्रयोग गर्न चाहिँ किन सकिरहेका छैनौँ? यी यस्ता चाहिँ ज्वलन्त चाहिँ प्रश्नहरू हुन्। यो सही होइन। यसलाई चाहिँ हामीले हाम्रो चाहिँ सर्वे, हाम्रो ल्यान्ड, हाम्रो जमिन, हाम्रो पानी, हाम्रो हिमाल, हाम्रो तराई, हाम्रो चुरिया हामी आफैले चाहिँ व्यवस्थापन गर्न सक्छौँ।
यसलाई चाहिँ यो परनिर्भरता, यसलाई चाहिँ विदेशी नै चाहिन्छ, डोनर एजेन्सी नै चाहिन्छ, त्यहाँ चाहिने अब चाहिँ विदेशीहरू नै सल्लाहकार चाहिन्छन्। विदेशबाट आउने सल्लाहकारले तपाईँले र मैले जतिको पनि जानेको हुँदैन हेर्नुहोस्, तर उसले हामीलाई सल्लाह दिइरहेको हुन्छ। यस्तो छ सिचुएसन। अब यो छ हेर्नुहोस्, अब तपाईँ 60 करोड रुपियाँ आउँछ, तपाईँ फिल्डमा चाहिँ 8-10 करोड खर्च हुन्छ। अहिले त्यही 8-10 करोडले बरु अलिकति अहिले केही प्रोग्रेसिभ अहिले भएको छ, केही सकारात्मक भएको छ। म यसलाई सकारात्मक मान्छु। अहिले इन्भेन्ट्रीको काम चाहिँ जसरी भइरहेछ यो 10 करोड भन्दा तल्लै बजेटमा हुन्छ 5 वर्षमा। तर यही कामको निम्ति आजभन्दा 10 वर्ष पहिला 60 करोड कसरी खर्च भयो? यी यस्ता प्रश्नहरू छन्। अहिलेसम्मको हजुरको यो इन्भेन्ट्रीको दौरानमा चाहिँ जुन 10 वर्षदेखि काम गरिराख्नु भएको छ है, त्यति बेलासम्म चाहिँ अहिलेसम्म लोकल सपोर्ट कतिको देखिएको छ सर? लोकलहरू कहिले सपोर्ट नगर्ने अवस्था पनि हुन्छ। हजुरको एक्सपिरियन्स के छ त्यसमा चाहिँ? एकदम रमाइलो एक्सपिरियन्स छ मेरो। हेर्नुहोस्, विशेष गरी यो लोकल सपोर्ट चाहिँ अब यो पूर्वी पहाडहरू, हामी लिम्बू राई लिम्बूहरूको क्षेत्र छ यो, होइन? तपाईँ 5 थरभन्दा उता माथा इलाम राजपुर यो पूर्वी पहाडतिर, यतातिर सोलुखुमभन्दा पूर्वीतिर राईतिर, यतातिर कस्तो छ भन्दाखेरि भने अलि यो फरेस्ट इन्भेन्ट्रीतिर जाने टोलीलाई यो राज्यले हामीलाई चाहिने पहिला पनि लुट्यो, अहिले पनि यो हाम्रो वन, हाम्रो प्राकृतिक स्रोत जति सबै चाहिँ लुट्नलाई चाहिने यो के गर्न लाग्यो राज्यले भन्ने चाहिँ खालको एकदमै त्यसलाई नकारात्मक दृष्टिकोणले हेर्ने छ। कतिपय ठाउँमा चाहिँ वनमा प्रवेशै गर्न नदिने, अनि त्यहाँ चाहिँ हामीले त्यहाँको लोकल लिडरहरू, त्यहाँको पोलिटिकल लिडरहरू छ, अनि बसेर कुरा गरेर कतिपय तपाईँ 5 थरमा ताप्लेजुङमा हाम्रा साथीहरू चाहिँ अपहरणमा पनि परेका छन्। म आफैले एकजना साथीलाई अपहरणमा परेर दिनभरि लागेर छुटाएर फेरि अपहरण गर्ने मान्छे दोस्त बनाएर, अनि यो छ अलिकति यो हामीले वन स्रोत सर्वेक्षण किन गर्दैछौँ? त्यो समुदायको निम्ति के छ, अथवा लोकलको निम्ति, अथवा भनौँ न प्रदेशको निम्ति। अहिले हाम्रो प्रदेशहरू भएका छन्, प्रदेशको निम्ति के छ, त्यहाँबाट लोकल पिपुलले के पाउँछ भन्ने कुरा त्यो मेसेज पुगेको छैन गाउँमा। ती समस्याहरू छन्। अब अहिले फेरि नयाँ समस्या के आइरहेको छ भने स्थानीय निकायहरूले कतिपय, अब म सुर्खेतमा जाँदाखेरि स्थानीय निकायले चाहिँ गाउँपालिकाले हाम्रो अनुमति लिनुपर्छ भन्ने कुरा आयो है। मैले यसलाई अनुमति नभन्नुहोस्, जानकारी चाहिन्छ भन्नुहोस् भनेर मैले उहाँहरूलाई चाहिँ जानकारी पत्र प्रदान गरेँ। म जहाँ जान्थेँ गाउँपालिका नगरपालिकामा चाहिँ त्यसको जानकारी दिएर अनि उहाँहरूसित ल ठिक छ भनेर एउटा राम्रो वातावरण बनाएर काम गरेँ। तर कतिपय ठाउँमा कतिपय टिमका साथीहरूले त्यो वातावरण बनाउन नसक्दाखेरि फेरि त्यहाँ चाहिँ अलिकति मिलाउनु पर्ने, स्पष्ट बुझाउनु पर्ने कुराहरू पनि आयो। अब गाउँपालिकाले चाहिँ अब हाम्रो अनुमति चाहिन्छ भनेको छ, तर हामी चाहिँ अनुमति त्यस्तो नभन्नुहोस्, यो सरकारद्वारा, सङ्घीय सरकारद्वारा यसरी यो सरकारी कार्यक्रम हो, यसलाई तपाईँहरूले कमसेकम जानकारी चाहिन्छ भन्नुहोस् भनिसकेपछि जानकारी। अब बोलीमा त जानकारी चाहिएछ भने अनुमति पनि जानकारी, यो दुइटै हुन्छ गाउँले भाषामा त। त्यस कारणले उनीहरूलाई जानकारी दिएर हामीले काम गर्ने गरेका छौँ। कतिपय चाहिने ठाउँमा अलि अप्ठ्यारै कुराहरू पनि पर्छन्। अब यी कुराहरूलाई सकेसम्म सहजीकरण गरेर काम चाहिँ भएका छन्, त्यस्तो कामै रोकिएको चाहिँ छैन, तर केही अप्ठ्याराहरू परेका छन्। अब त्यसमा अलिकति काम गर्ने टिममा को छ, टिममा बोझ भएको मान्छेले कसरी बोल्छ, कसरी बुझाउँछ भन्ने कुराले पनि धेरै प्रभाव पार्छ। मेरो चाहिँ खास विशेष प्रश्न चाहिँ लिडर आफैमा चाहिँ ठिक थियो कि थिएन? त्यति हाई रिजोल्युसन त्यो पनि पछिल्लो चरणको होइन कि त्यो 10 to 14 कै चरणमा त्यसले त तराई मात्रै नापेन, त्यसले सारा वन नापेको भनेको छ। फेरि माथिबाट हेर्दा तल चाहिँ कमिला हिँडेको पनि देख्ने भन्नेसम्म सुनिन आयो भने त्यसले होइन, त्यो केही पनि होइन। तपाईँलाई धेरै सुनाएका छन्, त्यो कमिला हिँडेको देखिने पनि होइन है। त के हो त भने युनिफर्म फरेस्टको निम्ति उपयुक्त हुनसक्छ लिडारको। नेपालको जस्तो भू बनोट, नेपालको जस्तो चाहिँ त्यो फरेस्टको चाहिने भेरिएसन भएको ठाउँमा लिडारको प्रवृत्ति उपयुक्त छैन। यो उपयुक्त प्रवृत्ति नेपालको निम्ति हुँदै होइन। सायद वन मन्त्रालयले पनि आधिकारिक ढङ्गले यसलाई स्वीकार गरेका छैन। अब ट्रायलको हिसाबमा केही कसैले प्रोजेक्ट लिएर आएर केही कामहरू त नेपालमा भइरहेछन्, तर त्यस्तो होइन। तपाईँ खोल्सा खोल्सी डाँडा र चाहिँ छेक्या ठाउँमा कहाँको चाहिने यिनीहरू के हुन्छन्, त्यो कुनै प्लान्टेसन गरेको वनमा चाहिँ सबै एउटै उमेरका एउटै जातका टक्क चाहिने पुरा छाटेर बनाइएको वन जस्तो चाहिने भनौँ न, एउटा चाहिँ तपाईँले धानमा मकै लगाए जस्तो वन चाहिँ लिडार प्रवृत्ति गरेर हुन्छ। नेपालमा यो लिडारवालाहरू पनि छक पर्छन्, यहाँ पछि पसिना हुन्छन्, भाग्दैछन् तिनीहरू।